नमस्कार साथीहरू, पीएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पीएससी प्रिपरेसन क्लासमा आज हामी खरिदारको सेकेन्ड पेपरको साइन्स विषय अन्तर्गत रही छलफल गर्नेछौँ। यस क्रममा आज हामी साइन्सको 1.4 वस्तुहरूको परिवर्तन सम्बन्धी केही प्रश्नहरू पढ्नेछौँ। पानी बरफ बन्नु कस्तो परिवर्तन हो? भौतिक परिवर्तन। परमाण्विक कणहरूको पिण्ड नाप्ने एकाइलाई के भनिन्छ? एटोमिक मास युनिट भनिन्छ। एसपी, डी र एफ उपसेलको अवधारणा कुन सिद्धान्तमा समावेश गरिएको छ? अफबाउ समूह 7A का तत्त्वहरूको प्रचलित नाम के हो? हेलोजन। यूरानियम को परमाण्विक संख्या कति हो? 92। कुन धातु सामान्य चाप र तापक्रममा तरल अवस्थामा पाइन्छ? पारो। आधुनिक पेरियोडिक तालिकामा कतिवटा पेरियड छन्? 7वटा। प्राकृतिक रूपमा कतिवटा तत्त्वहरू पाइन्छ? 92। रासायनिक प्रतिक्रियाको दरलाई प्रभाव पार्ने रसायनलाई के भनिन्छ? उत्प्रेरक। HC4 मा कार्बनको CH4 मा कार्बनको संयुजता कति हुन्छ? 4। C2H5OH को स्थानीय नाम के हो? इथानोल। अम्लले पानीमा घुल्दा कुन आयोन दिन्छ? H+ आयोन दिन्छ। अचारमा प्रयोग गरिने अम्ल कुन हो? CH3COOH। मानिसको आमाशयमा कुन अम्ल उत्पादन हुन्छ? HCl। पानीमा अल्कालीले कुन आयोन दिन्छ? OH-। पेटमा अम्लीयपन घटाउन कुन अल्काली प्रयोग गरिन्छ? म्याग्नेसियम हाइड्रॉक्साइड। शुद्ध पानीको pH मान कति हो? 7। रासायनिक परिवर्तनद्वारा टुक्र्याउन नसकिने पदार्थलाई के भनिन्छ? तत्त्व। दुई तत्त्वहरूबीच इलेक्ट्रोनको साटफेयर अर्थात् स्थानान्तरण भई बनेको यौगिकलाई के भनिन्छ? इलेक्ट्रोम्याग्नेट यौगिक भनिन्छ। आर्गन तत्त्वको परमाण्विक संख्या 18 भए परमाण्विक भार कति हुन्छ? 40। 2n² को नियम अनुसार K, L, M र N सेलमा क्रमशः कतिवटा इलेक्ट्रोनहरू अटाउन सकिन्छ? 2, 8, 18, 32। तत्त्वको भौतिक र रासायनिक गुणहरू तिनीहरूको परमाण्विक संख्याको पेरियोडिक कार्यस्वरूप हुन्छ। आधुनिक पेरियोडिक तालिकाको नियम। आधुनिक पेरियोडिक तालिकाको समूह 1A मा तत्त्वहरूलाई के भनिन्छ? अल्काली धातु भनिन्छ। सबैभन्दा हल्को परमाण्विक कण कुन हो? इलेक्ट्रोन। इलेक्ट्रोन कसले पत्ता लगाएका हुन्? जे थोम्सन। धातुले आयोनमा कस्तो चार्ज हुन्छ? धातुको आयोनमा कस्तो चार्ज हुन्छ? धनात्मक। सिलिकाको सूत्र के हो? SiO2। प्रत्येक परमाणुको परमाण्विक भार अनुसारको ग्राम का तौल लिँदा त्यसमा 6.02 × 1023 वटा परमाणुहरू हुन्छन्। यस संख्यालाई के भनिन्छ? एभोगाड्रोको संख्या भनिन्छ। चुनढुङ्गाको आणविक भार कति हुन्छ? 100। विभिन्न रङहरूको मिश्रण छुट्याउने विधिलाई के भनिन्छ? क्रोमाटोग्राफी भनिन्छ। 35 डिग्री सेल्सियस तापक्रममा कपर सल्फेटको घोल्य मात्रा 25 छ भने 60 ग्राम पानीमा संतृप्त घोल बनाउन कति कपर
सल्फेट चाहिन्छ 15 ग्राम। कुनै निश्चित तापक्रमको घोलमा घोलित पदार्थ थप्दा गाढापन बढ्यो भने त्यो कस्तो प्रकारको घोल हो? असंतृप्त अकार्बनिक पदार्थको प्रमुख घोलक पानी हो भने कार्बनिक पदार्थको प्रमुख घोलक पदार्थ के हो? इथर हो। सबैभन्दा कमजोर अम्ल कुन हो? एसिटिक अम्ल हो। धातुको अक्साइड कस्तो गुण भएको हुन्छ? क्षारीय। अधातुको अक्साइड कस्तो गुण भएको हुन्छ? अम्लीय। नीलो तुथोको सूत्र के हो? CuSO4 3H2O। कस्तो यौगिकको विद्युत विच्छेदन गर्न सकिन्छ? आयोनिक यौगिक। H2O को विद्युत विच्छेदन गर्दा H+ आयन कहाँ जम्मा हुन्छ? क्याथोडमा। सोडियम थायोसल्फेट र वा हाइफोको संकेत के हो? Na2H2O3। जम्मा तत्त्वहरूमध्ये धातुको संख्या कति रहेको छ? 79। तटस्थ यौगिकको pH मान कति हुन्छ? 7। फलामको धाउ कति हो? फलामको धाउ कुन हो? हेमाटाइट। सुन्तलामा कुन एसिड पाइन्छ? साइट्रिक एसिड पाइन्छ। हीरा कुन तत्त्वबाट बनेको हुन्छ? कार्बन। तरल चाँदी भन्नाले के बुझिन्छ? पारो। प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु दिइएको मध्ये कुन हो? सुन। पानीलाई अम्ल तथा क्षार दुवै मानिन्छ किन? H+ आयन र OH- दुवै आयन दिन्छ। गाढा नाइट्रिक अम्ल र हाइड्रोक्लोरिक अम्ल 1:3 को अनुपातको मिश्रणलाई के भनिन्छ? क्वारेजिया भनिन्छ। वायुमण्डलीय तापक्रममा तरल अवस्थामा रहने धातु कुन हो? पारो। वायुमण्डलीय तापक्रममा तरल अवस्थामा रहने अधातु कुन हो? ब्रोमिन। सुनलाई साधारण अवस्थामा निष्क्रिय धातु भनिन्छ किन? हावा, पानी र अम्लले असर नगर्ने भएकाले। परिवर्तन कति प्रकारको हुन्छ? 2। पदार्थका परमाणु तथा अणुहरूबीच साटफेर, संगठन वा विघटन हुने प्रक्रियालाई के भनिन्छ? रासायनिक प्रतिक्रिया भनिन्छ। उत्प्रेरक कति प्रकारका छन्? 2। रासायनिक प्रतिक्रियालाई प्रभाव पार्ने तत्त्वलाई के भनिन्छ? कारक तत्त्व। पोटासियम परम्याग्नेटको संकेत के हो? KMnO4। हाइड्रोजन पेरोक्साइडको संकेत कुन हो? H2O2। एमोनिया के मिलेर बनेको हुन्छ? नाइट्रोजन र हाइड्रोजन। रासायनिक यौगिकहरू आयोनमा छुटिने प्रक्रियालाई के भनिन्छ? आयोनीकरण भनिन्छ। आयोनीकरण नहुने यौगिकलाई के भनिन्छ? नन इलेक्ट्रोलाइट भनिन्छ। विद्युत विच्छेदन क्रियामा क्याथोडतिर लाग्ने आयोनलाई के भन्छ? क्याटायोन भनिन्छ। विद्युत विच्छेदन क्रियामा एनोडतिर लाग्ने आयोनलाई के भनिन्छ? एनायोन भनिन्छ। पानीको विद्युत विच्छेदन गर्दा एनोडमा कुन ग्यास जम्मा हुन्छ? अक्सिजन। CuSO4 को विद्युत विच्छेदन गर्दा दिएका मध्ये कुन आयोन पाइन्छ? Cu++ र SO4-। कोलाइड्स कणको आकार कति हुन्छ? 10⁻⁻7 सेन्टिमिटरदेखि 10⁻⁻5 सेन्टिमिटर। सस्पेन्सन कणको आकार कति हुन्छ? 10⁻⁻5 सेन्टिमिटर भन्दा ठुला। घोल कति प्रकारका हुन्छन्? 3 प्रकारका।
मिश्रण कति प्रकारका हुन्छन्? 2 प्रकारका। कुनै निश्चित तापक्रममा थप घुलित पदार्थ घुल्छ भने त्यस्तो घोललाई के भनिन्छ? असन्तृप्त घोल भनिन्छ। कुनै निश्चित तापक्रममा थप घुलित पदार्थ घुल्दैन भने त्यस्तो घोललाई के भनिन्छ? संतृप्त घोल भनिन्छ। घोल्य मात्रा निकाल्ने सूत्र कुन हो? घोल्य मात्रा = घुलित बट्टा घोलक इन्टु 100। अणुहरू मिलेर एक निश्चित ज्यामितीय आकार बनाई बन्ने पदार्थका मसिना कणलाई के भनिन्छ? मनिभ भनिन्छ। जोडले घुमाएर मिश्रणमा भएको अव्यय छुट्याउने विधिलाई के भनिन्छ? सेन्ट्रिफ्युजिक भनिन्छ। मनिभ नबन्ने पदार्थलाई के भनिन्छ? एम्फर्स भनिन्छ। पदार्थको अणुहरू पूर्ण रूपले खादिएर रहेको पदार्थलाई के भनिन्छ? ठोस भनिन्छ। कुनै पदार्थको घोल्य मात्रा र तापक्रमको सम्बन्ध कस्तो हुन्छ? समानुपातिक हुन्छ। पानीमा घुल्दा धन चार्जयुक्त H+ आयन दिने पदार्थलाई के भनिन्छ? अम्ल भनिन्छ। जीव जन्तुमा पाइने अम्ललाई के भनिन्छ? प्राङ्गारिक अम्ल भनिन्छ। कुनै वस्तु अम्लीय वा क्षारीय के छ भनी चिन्ह प्रयोग गर्ने वस्तुलाई के भनिन्छ? सूचक भनिन्छ। धातुको अब्साइड वा हाइड्रोअक्साइडलाई के भनिन्छ? क्षार भनिन्छ। शुद्ध पानीको pH मान कति हुन्छ? 7। परमाणुहरूको इलेक्ट्रोनको लेनदेनबाट बन्ने यौगिकमा कुन बन्ड बन्दछ? इलेक्ट्रोभ्यालेन्ट बन्दछ। परमाणुको इलेक्ट्रोनहरूको साझेदारीबाट बन्ने यौगिकमा कुन बन्ड बन्दछ? कोभ्यालेन्ट बन्दछ। हाइड्रोजनको संयुजता कति हुन्छ? 1। क्याल्सियमको संयुजता कति हुन्छ? 2। कार्बनको संयुजता कति हुन्छ? 4। एमोनियम सल्फेटको संकेत के हो? NS4 2 4 SO4। प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? नाइट्रोजन। सूर्यमा सबैभन्दा बढी पाइने कुन तत्त्व छ? हाइड्रोजन। आधुनिक पेरियोडिक तालिकामा कतिवटा समूह छ? 8। आधुनिक पेरियोडिक तालिकामा कतिवटा पिरियड छ? 7। pH स्केलमा कडा अम्ललाई कुन संकेतले जनाउँछ? 1 2। कुन अङ्कले जनाउँछ? 1 2। pH स्केलमा कडा क्षारलाई कुन अङ्कले जनाउँछ? 13 14। कडा अम्ल र कडा क्षारबाट बनेको लवण कस्ता हुन्छन्? तटस्थ हुन्छ। pH स्केलका 1 देखि 6 सम्मका अङ्कले कस्तो गुण जनाउँदछ? अम्लीय। pH स्केलमा 8 देखि 14 सम्मका अङ्कले कस्तो गुण देखाउँछ? क्षारीय। अम्लले धातुसँग प्रतिक्रिया गरी के बनाउँछ? हाइड्रोजन बनाउँछ। ड्राई सेल ब्याट्रीमा कुन लवण प्रयोग गरिन्छ? एमोनियम क्लोराइड बन्छ। युनिभर्सल सूचक पदार्थमा रातो रङले केलाई जनाउँछ? अम्ल। युनिभर्सल सूचक पदार्थमा नीलो रङले केलाई जनाउँछ? क्षार। दिएको मध्ये कुन अम्ल प्राङ्गारिक अम्ल हो? एसेटिक अम्ल। किङ अफ केमिकल भन्नाले कुन केमिकललाई जनाउँछ? H2SO4। प्रयोगशालामा बनाउने अम्ललाई के भनिन्छ? अप्राङ्गारिक अम्ल भनिन्छ। प्रयोगशालामा बनेको अम्ल कुन हो? HCl HNO3 H2SO4। पानीमा घुल्दा OH- आयन दिने यौगिकलाई के भनिन्छ? अल्काली भनिन्छ। NaCl लाई विच्छेदन गर्दा बन्ने Na+ कस्तो रेडिकल हो? अल्काली। पेटमा अम्लीयपन बढ्दा कुन यौगिकलाई औषधिको रूपमा प्रयोग गरिन्छ? MgOH2।
चिनीको शुद्धिकरण गर्न दिएको मध्ये कुन क्षार प्रयोग गरिन्छ? CaO। सोडा, पानी, कोका कोला आदिमा कुन अम्ल प्रयोग गरिन्छ? H2CO3। कुनै वस्तुलाई टुक्राएर सोभन्दा सरल वस्तु बनाउन सकिँदैन भने त्यसलाई के भनिन्छ? तत्त्व भनिन्छ। प्राकृतिक रूपमा पाइने तत्त्वहरू कतिवटा छन्? 92। दुई वा दुईभन्दा बढी तत्त्वहरू रासायनिक प्रतिक्रियाद्वारा मिली बनेको पदार्थलाई के भनिन्छ? यौगिक भनिन्छ। तत्त्वको सबैभन्दा सानो कणलाई के भनिन्छ? परमाणु भनिन्छ। पदार्थको सबै गुण यथावत कायम रहेका सबैभन्दा सानो कणलाई के भनिन्छ? अणु भनिन्छ। परमाण्विक पिण्डको एकाइ के हो? AMU हो। 1 ग्राममा कति AMU हुन्छ? 6 × 10⁻23। परमाणुको m कक्षमा कतिवटा इलेक्ट्रोनहरू अटाउँछन्? 18। परमाणुहरूको कक्षमा रहने इलेक्ट्रोनको संख्या पत्ता लगाउने सूत्र के हो? 2n²। पोटासियमको संकेत के हो? K। सोडियमको संकेत Na। मिथेन कुन कुन तत्त्व मिलेर बन्दछ? कार्बन र हाइड्रोजन। ताप उत्पन्न हुने रासायनिक प्रतिक्रियालाई के भनिन्छ? तापदायक भनिन्छ। ताप लिने रासायनिक प्रतिक्रियालाई के भन्छ? ताप शोषक भनिन्छ। दुई वा दुईभन्दा बढी तत्त्व वा यौगिकहरू मिलेर एउटा नयाँ यौगिक बन्ने प्रक्रियालाई के भनिन्छ? संयोजन भनिन्छ। एउटा यौगिकमा रहेको तत्त्व वा रेडिकललाई अर्को तत्त्व वा रेडिकलले हटाउने प्रक्रियालाई के भनिन्छ? विस्थापन भनिन्छ। दिएको प्रतिक्रिया कस्तो प्रकारको प्रतिक्रिया हो? संयोजन। 2n + 2SO4 2nSO4 + S2 कस्तो प्रकारको प्रतिक्रिया हो? विस्थापन। 2KCl3 को 2KCl + 3O2 कस्तो प्रक्रिया हो? विभाजन। चार्जयुक्त परमाणुको समूहलाई के भनिन्छ? रेडिकल भनिन्छ। HCl + NaOH NaCl + H2O कस्तो प्रकारको रासायनिक प्रतिक्रिया हो? अम्ल क्षार। पानीको विद्युत विच्छेदन गर्दा के बन्दछ? H+ आयन र OH- आयन दिन्छ। कमिलाले चिल्दा हाम्रो शरीरभित्र कुन अम्ल पस्दछन्? मिथोनिक अम्ल पस्दछन्। सिस्नुले पोल्दा कुन अम्ल हाम्रो शरीरभित्र जान्छ? मिथोनिक अम्ल। पेटमा HCl बढी उत्पादन भएमा अर्थात् अम्लपित्त बढेमा कुन क्षारलाई औषधिको रूपमा प्रयोग गरिन्छ? Al-OH3 and MgOH2। हालसम्म पत्ता लागिसकेका तत्त्वहरूमध्ये धातुको संख्या कति छ? 79 वटा। आधुनिक पेरियोडिक तालिकाको समूह 7A का तत्त्वहरूबीच प्रचलित नाम कुन हो? हेलोजन। तलका मध्ये कुन चाहिँ रेडियो एक्टिभ तत्त्व हो? युरेनियम। इलेक्ट्रोन पत्ता लगाउने वैज्ञानिक को थिए? J.J. थोम्सन। म्याग्नेसियम नाइट्राइडको आणविक सूत्र कुन हो? Mg3n2। प्लास्टर अफ पेरिसको आणविक सूत्र कुन हो? CaSO4 1/2H2O। ब्लिचिङ पाउडरको आणविक सूत्र कुन हो? AlCl3। टिङ्चर अफ आयोडिन भन्नाले के को घोललाई बुझाउँछ? अल्कोहल र आयोडिन।
हामीले खाने सामुद्रिक नुन NaCl कुन विधिबाट बनाइन्छ? क्रिस्टलाइजेसनबाट। ग्लाउबर्स साल्ट कुन हो? Na2SO4 10H2O। इप्सोन साल्ट तलका मध्ये कुन हो? MgSO4 7H2O। तलका मध्ये ब्लू विट्रोल कुन हो? CuSO4 5H2O। कमिलाले छिल्दा र सिस्नुले पोल्दा शरीरको छालाभित्र तलका मध्ये कुन रसायन पस्दछ? मिथेनोइक एसिड। साथीहरू आजलाई यति नै। लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्दै गर्नुहोला। धन्यवाद।